कञ्चनपुर तीनमा चाहिँ प्रतिनिधि सभाको रापरपा र एमालेको गठबन्धनबाट साझा उम्मेदवार हुनुहुन्छ चुनावी गतिविधि र प्रचारहरू कहाँ पुग्यो कसरी अगाडि बढाइराख्नु भएको छ हामीले सर्वप्रथम त चुनाव यो नोमिनेसन भए पछाडि हामीले सबै 30 वडाहरूमा चाहिँ यहाँ 30 वडा छन् त्यो 30 वडाहरूमा चाहिँ सम्पर्क कार्यालयहरू स्थापना गऱ्यौँ एक चरण हामीले त्यो सकाइसक्यौँ 30 वडामा अनि त्यस पछाडि हामी चाहिँ कोण सभाहरू टोल टोलमा घर घर जान चाहिँ भ्याइएन समयले गर्दा पनि त्यस कारण हामीले चाहिँ हरेक वडामा चाहिँ एउटा वडामा 5, 7, 8 जति टोलहरू छन् ती टोल टोलमा हामी गइराखेका छौँ एक चरण टोल भेला पनि हामीले कतिपय ठाउँमा सकाइसकेका छौँ भने कतिपय ठाउँमा अझै त्यो चाहिँ दोस्रो चरणको कतिपय ठाउँमा पहिलो चरणको काममा हामी लागिरहेका छौँ र यसपालि चाहिँ निर्वाचन आयोगले अलिक कडी कडाउ गरेका कारणले हामीलाई सजिलो पनि भएको छ किनभने योभन्दा पहिलाको चुनाव म आफै पनि 65 चुनाव लडिरहँदा एकदम ताम झामका साथ पुरै हुन्थ्यो यसपालि चाहिँ त्यस्तो छैन शान्त माहौलमा न कुनै हो हल्ला छ न केही छ अनि यसरी चाहिँ राम्रो यो आर्थिक हिसाबले पनि यो राम्रो र हरेक हिसाबले चाहिँ अहिलेको शान्त माहौल भइरहेछ जस्तै यहाँको 30 वडामा र टोलसमै पुगे भन्नुभयो जनताको रेस्पोन्स के पाइराख्नु भएको छ हाँ जनताको रेस्पोन्स असाध्यै एकदमै अब यो मैले कसरी व्यक्त गरौँ यति राम्रो सौहार्दपूर्ण वातावरणमा उहाँहरूले रेस्पोन्स गरिरहनु भएको छ कि समानुपातिक उम्मेदवार भएर पनि समानुपातिक सांसद भएर पनि तपाईँले जे जति गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय काम छ जस्तै महाकाली अस्पतालमा हामी निर्वाचित भएर जाँदा 2 मात्रै डक्टर हुनुहुन्थ्यो सेवा कुनै पनि थिएन रेफर सेन्टर थियो अहिले हामीले चाहिँ 5 यो निर्वाचित भएर गइसके पछाडि खास गरी मैले त्यहाँ तपाईँको आइसियु थिएन भेन्टिलेटर थिएन अनि अक्सिजन प्लान्ट थिएन एकै दिन कोभिडका बेला 14-15 मृत्यु भइसकेपछि मलाई छटपटाट भएर राति 2 रातिसम्म हामीले नेपालगञ्जबाट चाहिँ दिनको 100-150 सिलिन्डरहरू राति चाहिँ अक्सिजन भरेर पठाइयो त्यस पछाडि एकै दिन 4 करोड पैसा छुट्याएर अक्सिजन प्लान्ट निर्माण गर्नका लागि त्यो छुट्याइयो त्यो अक्सिजन प्लान्ट फेरि सरकारी अक्सिजन प्लान्ट ल्याइयो र त्यस पछाडि त्यो 4 करोडलाई चाहिँ डायलोसिस मेसिनमा कन्भर्ट गरियो त्यसपछि हजुरको डक्टरहरू बढ्न नमान्ने अवस्थामा आज डक्टरहरू हेर्नुहोस् 32 डक्टरहरू आज महाकाली अस्पतालमा छन् अब विडम्बना म आफै स्वयं त्यही अस्पतालमा जन्मेको मान्छे पछि गएर चाहिँ त्यहाँ चाहिँ रेफर सेन्टरमा परिणत भएको थियो तर अहिले आएर हामीले चाहिँ त्यहाँ डायलोसिस मेसिनको सेवा अब केही दिनमा त्यो सेवा सुरु हुन्छ बच्चाको आइसियु थिएन धनगढी जानुपर्थ्यो आज बच्चाको आइसियु त्यहाँ छ अनि डक्टरहरू हरेक उसका चाहिँ डक्टरहरू त्यहाँ हुनुहुन्छ अक्सिजन प्लान्ट हामीले त्यहाँ बनाएका छौँ आइसियु बनाएका छौँ इमर्जेन्सी वार्ड पनि नयाँ बनाएका छौँ यी लगायत कम्तीमा पनि स्वास्थ्यमा चाहिँ सबैले चाहिँ सुलभ मूल्यमा चाहिँ त्यहाँ उपचार गर्न पाउन् भन्ने उद्देश्यका साथ हामीले कञ्चनपुरवासीका लागि घर आँगनमै आफ्नो त्यो पुरानो हस्पिटललाई चाहिँ त्यसलाई स्तर उन्नति गरेर हामीले त्यहाँ पुगाएका छौँ बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री रमेश लेखक उम्मेदवार हुनुहुन्छ उहाँलाई हेभीवेट उम्मेदवारकै रूपमा हेरिएको छ उहाँसँग प्रतिस्पर्धालाई कसरी लिइराख्नु भएको छ कतिको चुनौती ठान्नु भएको छ अब यो हेभी वेटको र कमजोरको चाहिँ मैले यो व्याख्या गर्न मैले थाहा पाएन कसरी व्याख्या गरिन्छ भन्ने कुरा मलाई थाहा छैन होइन अब केन्द्रीय सदस्यका हिसाबले भन्नुहुन्छ भने उहाँ केन्द्रीय सदस्य मात्रै हो म पोलिटी ब्युरो सदस्य छु अहिले म यो कञ्चनपुर इन्चार्ज छु उहाँ त इन्चार्ज पनि हुनुहुन्न अनि अब उहाँ मन्त्री भन्नुहुन्छ म पनि एउटा महत्त्वपूर्ण मिली पार्लियामेन्ट महिला तथा सामाजिक समितिको सभापति भएर मैले चाहिँ सफल कार्यकाल चाहिँ सभापति भएर चलाइसकेको छु त्यो राज्यमन्त्री सरको हो त्योभन्दा पहिला चाहिँ म सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली 72 हुँदा म उहाँको जनसम्पर्क सल्लाहकार भएर राम्रै मैले काम गरेको छु अनि यो हेभी वेट र अनि चाहिँ कमजोर भन्ने कुराको चाहिँ यो के खालले चाहिँ विश्लेषण गरेको मलाई थाहा छैन महिला भएकै कारणले चाहिँ कमजोर भनिएको हो भने त्यो उहाँको दृष्टि भ्रम हो हेर्नुहोस् होइन भने चाहिँ हेभी वेट र कमजोर भन्ने कुरा चाहिँ जनताले त्यो ठानेछन् जस्तो मलाई लाग्दैन नेतागै मतमा पनि रापरपा एमाले गठबन्धनको अगाडि केही अगाडि देखिन्छ त्योलाई त्यो मतलाई चाहिँ चुनाव जित्नकै लागि त्यो मतलाई पनि तपाईँले डाइभर्ट गर्नुपर्ने छ भने एमाले र रापरपाको मतलाई फेरि जोड्नुपर्ने चुनौती पनि छ यो चुनौतीका बिचमा चाहिँ विजय यात्रा तय गर्नका लागि चाहिँ के रणनीति बनाएर अगाडि बढिराख्नु भएको छ जो इमान्दार हुन्छ जो सक्षम हुन्छ जो काम गर्न सक्छ भन्ने उसलाई लाग्छ त्यो चुनौतीसँग खेल्न मजा आउँछ किनभने चुनौती भन्नुभएको छ अब केन्द्रले पार्टीले त चुनाउ के अरे गठबन्धन गर्यो होला होइन 5 गठबन्धन छ होला अब जनताले गठबन्धन गर्नुभएको छ कि छैन त्यो जनताको हातमा छ जनताले जसरी मलाई रेस्पोन्स गरिरहनु भएको छ जसरी हाम्रो छोरी हो यो ठाउँको छोरी हो
र यसलाई चाहिँ हामीले एकपटक चाहिँ विश्वास गर्नुपर्छ हामीले 65 मा पनि उसलाई चाहिँ सकेनौँ भन्ने खालको जुन रेस्पोन्स गर्नुभएको छ मलाई लाग्दैन कि यो गठबन्धनले चाहिँ यो चुनौती हो भन्ने मलाई लाग्दैन तर मैले एकदम शिरोपर गर्न चाहन्छु सम्पूर्ण आम मतदाताज्यूहरूले मलाई देखाउनु भएको अपनत्व आफ्नोपन मलाई दिनुभएको माया यो नै मेरो जितको आधार हो भन्ने लाग्छ जस्तै आगामी 5 वर्षमा तपाईँ यहाँबाट चाहिँ मानव चुनाव जित्नु भएन भने यो क्षेत्रले के गुमाउँछ तपाईँ जित्नुभयो भने यो क्षेत्रले के पाउँछ अब म जितेन भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन म जित्छु नै जित्छु भन्दा पनि मलाई सेवा गर्ने अवसर दिनुहुन्छ यहाँका मतदाताज्यूहरूले भन्ने लाग्छ मैले यहाँबाट निर्वाचित भएर गइसके पछाडि म सबैभन्दा पहिला त जनताको सेवा गर्नेछु र यसरी जुन रात दिन अहरात र खटेर मलाई चाहिँ जिताउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म कहिले पनि बिर्सिने छैन भन्ने कुरा राख्न चाहन्छु र म सूर्य चिन्हको उम्मेदवार भए भने पनि मलाई भोट नहाल्ने जनताहरूको पनि म सेवक बन्नेछु र सबैलाई कसैलाई काखा पाखा गर्ने छैन भन्ने कुरा चाहिँ प्रतिबद्धता दायर गर्न चाहन्छु र जितेर गइसके पछाडि मैले महाकाली अस्पतालको अझै पनि स्तर उन्नति गर्नु छ तपाईँको एयरपोर्ट मझगाउँ विमानस्थल जसमा म सानो हुँदा मैले धेरैचोटि मलाई यहाँबाट पाटन सुर्खेत लगायतका ठाउँहरूमा बुवा लिएर जानुभएको थियो आज त्यो 56 सालदेखि बन्द भएको एयरपोर्ट चाहिँ हामीले सुचारू गर्नका लागि एमओयु गरेर काम अगाडि बढाएका थियौँ त्यो अहिले ठप्प छ त्यो काम अगाडि बढाउनेछु महाकाली करिडोर हामीले चाहिँ 98 करोड पैसा हालेर केपी ओली प्रधानमन्त्री हुँदा त्रिदेशीय नाकाका रूपमा हामीले त्यो महाकाली करिडोर अगाडि बढाएका थियौँ त्यो पनि अहिले चाहिँ ठप्प छ त्यो काम चाहिँ म अगाडि बढाउनेछु सुका बन्दरगाह अहिले अलपत्र छ त्यो सुका बन्दरगाह राख्नेछु लगायतका यो घाडीघाँच बेल्ट जहाँ तपाईँ यहाँ आज उभिरहनु भएको छ यो 9 नम्बर ओडा हो भीमदत्त नगरपालिकाको 9 नम्बर ओडा हो यो माथिल्लो घाडीघाँचतिर अहिले पनि पानीको समस्या छ सिँचाइको समस्या छ खानेपानीको समस्या छ लगायतका यी समस्याहरू छन् अहिले सबैभन्दा बढी चाहिँ युवाहरू वैदेशिक रोजगारमा पलायन हुनपर्ने अवस्था छ हामीले के भनेका छौँ भने युवाहरूलाई चाहिँ विदेशमा रोजगारी दिन गर्ने होइन स्वदेशमै रोजगारी गर्नुपर्छ रोजगार दिलाउनु पर्छ चाहे थोरै पनि किन नहोस् तपाईँको सुका बन्दरगाह यहाँ सञ्चालन भयो भने त यहाँ त काठमाडौँको मान्छे आएर त रोजगारी गर्ने होइन पहिलो प्रायोरिटी त यहीँको मान्छेको हुन्छ यी यावत लगायतका कुराहरूलाई चाहिँ मैले प्राथमिकताका साथ अगाडि बढाउने छु र अरूको कुरा महिला हिंसा हत्या आतंक बलात्कार जस्ता यो समाजमा एउटा चाहिँ अत्यन्तै घृणित कामहरू जो भइरहेका छन् यो यदि मलाई जिताएर यहाँबाट पठाउनु भयो भने कम्तीमा महिलाले नेतृत्व गरेको छ अब चाहिँ हामीले चाहिँ यो गलत काम गर्नुहुन्न भन्ने कुराको चाहिँ हामी सबै ठाउँमा चाहिँ यसलाई चाहिँ व्यापक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ जनचेतना जगाउनेछौँ र हामीले छोरीलाई मात्रै यो नगर त्यो नगर होइन छोरालाई पनि यो नगर बाबु भनेर सिकाउनु पर्ने अवस्था छ त्यस कारण म यदि यहाँका जनताहरूले चाहिँ सेवा गर्ने अवसर दिनुभयो भने यो सेवा गर्नेछु हस् हुन्छ धन्यवाद